पहाड लजाउँदाको यात्रा। बाँदरले लीला हेर्नुभन्दा केही क्षण अघि चढेको टोकियो टावरबाट देखिएका दृश्यहरूमध्ये जापानको सबैभन्दा अग्लो पहाड फुजिसान स्पष्टै देखियो। टावर माथिबाट मैले पनि यो फुजिसानलाई राम्ररी अवलोकन गर्न पाएँ र करोडौँ जापानीहरूको आस्था र गर्वको सम्पदालाई माथिबाटै मनमा नै नमस्कार गरेँ। त्यसो त केही दिन अघि मात्र मैले नजिकबाटै हेर्ने कोसिस गरेको थिएँ फुजिसानलाई, तर त्यसपटक म र मेरो भ्रमण टोलीका 30 जना जापानी पर्यटकलाई फुजिसानले आफ्नो मुन्टो उघार्नै मानेन। कुहिरोले घ्याप्पै छोपिदिँदा बडो नमिठो अनुभूति मनमा लिएर सबै स्थानीय जापानी पर्यटक सहित म र मेरो जापानी साथी ताजिमा सान अरू सानातिना ताल तलैयाहरू हेरेर फर्केका थियौँ। बादल लागिरहने हुनाले फुजिसानको टुप्पोमा रहेको हिउँ कसै गरी नदेखिएपछि अङ्गुरको राजधानी मानिने फुजी पहाडलाई बोकेर उभिएको यामानासी हुँदै साइतामा प्रान्त भएर हामी टोकियोतिर लागेका थियौँ। मसँगैको मेरो मित्रले हामीसँगै गाडीमा रहेको पर्यटक गाइडलाई म नेपालबाट आएको भनेपछि म मात्र विदेशी रहेको त्यो पर्यटकीय यात्रा दलका सदस्यहरूलाई उसले हास्य मिसिएको सूचना शैलीमा सुनायो। तपाईहरूसँग यात्रा गर्दा रमाइलो लागे पनि फुजिसानको चुचुरो देखाउन नसकेकोमा म साह्रै दुखी छु। कहिलेकाहीँ राम्रा मान्छे देख्न बित्तिकै फुजिसानले रूप फेरेर आफ्नो अनुहार घुम्टोले छेकिहाल्छिन्। यसर्थ तपाईहरू धेरै राम्राहरूको जमातमा हाम्रो यात्रा भरिएको छ भन्दा मलाई खुसी पनि लागिरहेछ। तर आज अर्को अचम्म भयो। अरू सहयात्री पर्यटकहरूसहित मेरा साथीले उसका कुरा सुनेर मुखामुख गरे। त्यस्तो के अचम्म भयो त आज? सबैलाई जिज्ञासा लाग्नु स्वाभाविकै थियो। बेला बेलामा हँसाउँदै कुरा गर्न सिपालु गाइडको कुरा सुनिरहेका उनीहरूले अब उसले के भन्ने हो भनेर हाँस्ने तयारी गर्न थाले। तर ऊ अरू बेला भन्दा केही गम्भीर भएर भन्यो, तपाईँ हामीहरूको बीचमा एकजना मात्र विदेशी मान्छे हुनुहुन्छ। उहाँ को भनेर मैले चिनाउनु नपर्ला। अनुहारबाटै तपाईँहरूले चिनिसक्नु भएको छ, किनभने उहाँ बनोटमा पक्कै जापानी जस्तो हुनुहुन्न। उहाँ नेपालबाट आउनु भएको रहेछ। नेपाल भन्दा पनि सगरमाथाको देशबाट आउनु भएको रहेछ। उहाँले आफ्नो सगरमाथा साथमै बोकेर ल्याउनु भएको छ। आफूभन्दा अत्यधिक उचाइ भएको सगरमाथा देखेर फुजिसानलाई आफ्नो उचाइ देखाउन सङ्कोच लाग्यो रे। तपाईँहरूमध्ये सबैभन्दा नराम्रो मान्छे देखेर फुजिसानले मलाई सुटुक्क भन्यो। उसको कुरा सुनेर कोही हाँस्न थाले, कोही गम्भीर भएर मलाई हेर्न थाले, मानौ म नै सगरमाथा हुँ। मैले मनमा नै सम्झेँ, मान्छेलाई गम्भीर कुरा गरेर हँसाउन साह्रै खप्पिस रहेछ गाइड। यात्रामा यस्ता गाइडहरू भयो भने यात्रा भरेको पत्तै हुँदैन र यात्रा पनि रमाइलो हुन्छ। गाइडले जस्तोसुकै कुरा गरेर मन थामथुम पार्न खोजे पनि फुजिसान हेर्न नपाएकोमा नरमाइलो लाग्नु स्वाभाविकै थियो त्यतिखेर। तर ऊ असत्य पनि बोलिरहेको थिएन। म सगरमाथाबाटै गएको थिएँ। मैले सगरमाथा नै बोकेको थिएँ। मेरो शिरमा सगरमाथाको प्रतीक ढाका टोपी थियो। छातीमा सगरमाथाकै आस्था थियो र म स्वयं सगरमाथाको पर्याय भएर मेरो देशको राष्ट्रियतामा उचालिएको थिएँ, अग्लिएको थिएँ र अन्मिएको थिएँ। सगरमाथा हुनुको गर्वमा बाँच्नु जस्तो मजाको क्षण मभन्दा अरू कसैसँग थिएन। पहाड हुनु त सगरमाथा जस्तो, उचाइ हुनु त सगरमाथा जस्तो, म पनि सगरमाथा भइरहेको थिएँ। कुरै कुरामा हाम्रो यात्रुवाहक गाडी देब्रे दिशातिर मोडियो। हेर्दा हेर्दै एउटा सानो पहाड देखियो र पहाडकै छेउमा पुगेर बस घ्याच्च रोकियो। हामी पनि बस रोकिनासाथ पालै पालो उत्रियौँ। फुजिसान पछिको हेर्ने पालो भनेको बौद्ध गुम्बा र त्यसका वरिपरि छरिएर रहेका 45,000 को हाराहारीमा रहेका बाल बुद्ध अङ्कित चिहान थिए। तलबाट हेर्दा वरिपरि रहेका पहाडैभरि रातै राता साना स्मृति जस्ता लाग्ने दृश्यहरू देखिए। छेउमै पुगेपछि थाहा भयो ती त यस संसार देख्नै नपाई मर्नेहरूका चिहान पो रहेछन्। कस्तो अचम्म! जापानमा विवाह अघि वा विवाह पछिका समयमा चाहेर वा नचाहेर खेर गएका भ्रूणहरूको पाप कटानीका लागि बनाइएका स्मृति चिहानहरू रहेछन्। तिनीहरूलाई त बुद्ध गुम्बाका प्रमुखलाई हजारौं डलर भेटी चढाएपछि प्राप्त हुने जमिनमा सिमेन्टका बाल बुद्ध बनाएर खेर गएका भ्रूणहरूको स्मृतिमा पो राखिएको रहेछ। सिमेन्टका बाल बुद्धहरूसँगै र्यापिङ गर्ने रङ्गी चङ्गी प्लास्टिकका सामानबाट बनाइएका सधैँ घुमिरहने फिरफिरे पंखा, पानी खाने साना लोहोटा र बाल खेलौनाका केही अंशहरू सिमेन्टैकै ढलोटमा बनाइएका थिए। त्यहाँ जीवनमा पहिलोपल्ट त्यति धेरै संख्यामा संसारै नदेखि मर्ने भ्रूणहरूको चिहान हेरिरहेको थिएँ म।
कतिपय सहयात्रीहरू त आउनै मानेनन् त्यस्तो दृश्य हेर्न, तर जति आएका थिए उनीहरू सबै शोकमग्न भएर भ्रूण चिहान हेरिरहेका थिए। यस्ता चिहान बनाउने र सिलोटले भर्ने जापानभन्दा बाहिर बसेका जापानीहरू पनि हुन्छन् रे, अविवाहित पनि हुन्छन् रे, विवाहित दम्पतिहरू पनि आएर बनाउँछन् रे। सानो गुम्बाका लामाले यसै भने हामीलाई बुद्ध धर्म, सिन्तो धर्म र कोही कोही त धर्मै नमान्नेहरू पनि भ्रूणको आत्मशान्तिका लागि, आफ्नो गल्ती वा पापलाई प्रायश्चित गर्नका लागि यस्तो चिहान बनाउनमा सहभागी हुन्छन् रे। यस्तो दृश्य हेर्नु अघि र पछि लामाले दिएको शुद्ध पानीले आफ्नो शरीर अभिषेक शुद्धि गर्ने गरिदो रहेछ। यस्तो वैराग्य लाग्ने दृश्य हेर्न कष्टकर पनि हुँदो रहेछ। त्यो ठाउँ छोडिसकेपछि बसको यात्राभरि बाल बुद्धहरू मेरो स्मृति पटलमा घरिघरि आइरहे। नआइदिए हुन्थ्यो भन्दा पनि छोडेनन् तिनीहरू आउन। मान्छेको मन त हो, जुन कुरा बिर्सन खोज्यो त्यही गाढा भएर आइदिन्छ। हुन त जापानमा मृत्युपछि जलाउने सम्प्रदायको सङ्ख्या ठुलै भए पनि गाउँतिरका प्रत्येक घरबारीको एउटा कुनामा कैयौँ पुस्तादेखिका चिहानहरू एकै ठाउँमा रोलक्रम अनुसार राखिएको पाइन्छ। कसैको सशरीर चिहान हुन्छ भने कतै स्मृति स्वरूप गार्नेट वा शिलामा नाम लेखिएको अस्तित्वमा भेटिन्छ। सुनेअनुसार स्मृति चिन्ह बनाउने वा गाड्ने ठाउँको अभाव आजको समृद्ध जापानभरि एउटा समस्या भएर रहेको छ। राजधानी टोकियोमा त झन् यो समस्या अझ तीव्र छ। जीवन जिउँदाको मूल्यभन्दा मृत्युपछि वहन गर्नुपर्ने मूल्य धेरै छ जापानमा। त्यसैले सहरी इलाकाका धेरै सम्पन्न परिवारहरूले ग्रामीण इलाकामा चिहान वा स्मृतिका लागि भनेर जमिन किन्ने क्रम जापानभरि देखिन्छ। यस्तै समस्या रहिरहे यस्तो लाग्छ एक दिन जापान स्मृतिहरूको देशमा परिणत हुनेछ, बस्न लायक खाली ठाउँ विहीन भएको देशमा पुग्नेछ र खेतीपाती विहीन देशको रूपमा दर्ता हुनेछ। जापानका गाउँले इलाकामा प्रशस्तै मात्रामा यस्ता चिहान र स्मृति बोकेका आकारहरू चर्को रूपमा अझै देख्न सकिन्छ। आँखाले भ्याउन्जेलसम्म देख्न सकिन्छ र विरक्त लागुन्जेलसम्म देख्न सकिन्छ। त्यसो त केही दिन अघि मात्र त हो जापानी राजप्रसादको नजिकै रहेको नौतले रिभल्भिङ रेस्टुरेन्टको माथिबाट तल हेर्दा पनि मैले चिहानै चिहान र स्मृति नै स्मृति अङ्कित ढुङ्गाहरू नौतला माथिबाट देखेको थिएँ। त्यति महँगो ठाउँमा बनेका ती बौद्ध परम्पराका मानेहरू सम्पन्न परिवार हुँदा हुन् तिनीहरूले कहाली लाग्दो हिसाबले प्रश्नहरू तिर्स्याएका थिए। यद्यपि ती स्तम्भहरू मेरो सरोकार बाहिरका अनि जापानीहरूका आस्था, मूल्य र मान्यताभित्रका थिए। जापानी संस्कृतिमा प्रीतिहरूको सम्मानार्थ उभ्याइएका श्रद्धा स्तम्भहरू थिए र यसो गर्नु जापानी संस्कृतिको एउटा पाटो रहेछ। नौतले रिभल्भिङ रेस्टुरेन्टमा चढेर पिज्जा र चिया खाइसकेपछि पनि मैले सबैतिरको दृश्यमा यस्ता स्तम्भहरू पाएको थिएँ। साबिक बसेको ठाउँबाट 1 घण्टाको समयमा मुभिङ रेस्टुरेन्टले पुरै 1 चक्कर घुमाएको थियो। हिगुची दिदी र मलाई पश्चिमतिर जापानी सम्राटको ससानो राजप्रसाद, त्यसको ठिक उल्टो दिशामा समुद्र र बारम्बार समुद्रको माथिबाट अवतरण भइरहने नजिकैको समुद्रसँग जोडिएको पुरानो आन्तरिक हवाई अड्डा, रेस्टुरेन्टको ठिक मुनि रेलको सम्पर्कसँग जोडिएको लिगै लिगको संसार अनि वरिपरि देखिएका असङ्ख्य आलिसान भूकम्प प्रतिरोधी भवनहरू र जताततै देखिएका मान्छेहरूले त्यहाँको परिवेशलाई च्याप्प समातेका थिए। हिन्दू संस्कृतिमा विशेष गरी यस्ता खाले मानेहरू बनाउने चलन छैन। हिन्दू धर्म यस लोकमा विश्वासै नगर्ने धर्म हो। त्यसैले यस धर्ममा सधैँ परलोक सुधार्ने मात्र कुरा हुन्छ। पूर्वजन्म या अर्को जन्मको कुरा हुँदा जन्म मरणको चक्रबाट सदाका लागि पार हुन मोक्ष प्राप्तिको कुरा हुन्छ हिन्दू धर्ममा। त्यसैले मानव जुनी यस लोकका लागि होइन परलोक सुधार्नकै लागि जन्मेको हो भन्ने मान्यता बोकेको छ हिन्दू धर्मले। त्यसैले मान्छेका कर्मलाई नाटक, मानव जीवनलाई भ्रम वा भुलभुलैया र पृथ्वीमा हुने र भइरहने सांसारिक मोहको अस्तित्व नकारेको छ हिन्दू धर्मले। भनिन्छ मानिस यहाँ खोला तर्न आउँछन् तर खोला तर्न बिर्सेर पुलकै छेउमा घर बनाएर बस्छन्। मरिसकेपछि पनि भौतिक अस्तित्वलाई हिन्दू धर्मले स्वीकार गरेको छैन। त्यसैले मरिसकेपछिको भौतिक अस्तित्वलाई जलाएर खरानी समेत खोलामा फालिन्छ। नजलेको वस्तु पवित्र नदीमा बगाइन्छ। कुनै वस्तुको देखावटी संरचना नस्वीकारिने हुँदा यो लोक तेरो होइन अर्कै लोक छ तेरो, त्यसैले त्यसै लोकको सुधार गर र त्यसै लोकको कल्याण गर भनेर मृत्युपछि पनि फलानाले परलोक सुधार्यो भन्ने चलन छ हिन्दू धर्ममा। सोच्दा सोच्दै हाम्रो यात्रु बस टोकियो प्रवेश गरिसकेको थियो। बेलुकाको खाना एमके पण्डित कहाँ खाने निम्तो छ। उनीसँग भेट भएपछि मजै अर्कै छ। दिनभरिको थकान नै मेटिन्छ उनका कुराले।
हिन्दू धर्मको ठाउँमा पूर्वीय दर्शन भन्न रुचाउने विगत 15 वर्षदेखि जापानमा बस्दै आएका भारत ओडिसाका एमके पण्डासँग पनि मेरो भेट टोकियोमै भएको थियो। यो भेट गराउन भारत ओडिसाकै बिन्धानी विदुषीको भूमिका थियो। बिन्धानी मूलतः फोटोग्राफर हुन्। उनी वर्षको 1-2 पटक भारत आउँछन् र दुर्लभ दृश्यलाई आफ्नो क्यामेरामा बाँधेर जापानमा त्यसको प्रयोग गर्छन्। उनले फोटोग्राफीमा भारतको राष्ट्रिय पुरस्कार समेत हात पारिसकेका छन्। उनकी जापानी श्रीमती जापानकै सानो सहर ओमियामा योगा सिकाउँछिन्। योग सिकाउने कला उनले भारतमै सिकेकी हुन्। त्यसो त जापानी भाषा राम्रो छ भने योगको राम्रो बजार छ जापानमा। हठ योग र पतञ्जलि योगले सुदूर पूर्वी एसियामै राम्रो मान्यता पाएको छ। एमके पण्डा भने भारतीय मूलका नाम चलेका व्यापारीमा गनिन्छन् जापानमा। टोकियो क्षेत्रमै रहेको उनको धार्मिक सामग्रीहरूको पसल भव्य र ठुलो मात्र छैन, धेरै नेपाली र बङ्गाली देशीहरूले काम समेत पाएका छन् त्यहाँ। पुरी मन्दिरका प्रमुख पण्डाहरूमध्ये एकका छोरा हुन् उनी। जापानीले बोले जस्तै जापानी भाषा बोल्दछन् उनले पसल राम लेखिएका कपडा, हिन्दू देवी देवताका भयभरका मूर्तिहरू, हिन्दू देवता अङ्कित अङ्ग्रेजी महिनाका क्यालेन्डर लगायत पूर्वीय दर्शनले भरिएको छ। विक्रमसम्म 2015 सालमा जन्मेका पण्डा सुन्दर, गोरा र आकर्षक भए पनि दम्ब रहेछन्। जातले पण्डा मात्र होइनन्, कर्म, विचार र भावनाले पनि पण्डा पण्डित नै छन्। आजभोलि व्यापारभन्दा पूर्वीय दर्शनमा प्रवचन दिएर नाम र दाम दुवै कमाउँछन् उनी। व्यापारबाट कमाएको पैसामा उनलाई कमै सन्तुष्टि छ। 1 घण्टाको प्रवचनमा पूर्वीय दर्शन सिकाउँदाको मजा र आनन्द अरू केहीबाट नपाएको सुनाउँछन् उनी। उनको प्रवचन जापानी भाषामा सुन्न घण्टाको 1500 जापानी येन तिरेर झुम्मिन्छन् जापानीहरू। त्यसो त पूर्वीय दर्शन, योग र ज्योतिषलाई साँधेर दाम कमाउनेहरू पनि जापानमा प्रशस्तै भेटिन्छन्। जापानीहरूमा हिन्दू दर्शनसँग गाँसिएका धेरै मान्यताहरूसँग लगाव रहेको छ। त्यसैले कयौँ जापानीहरूले पूर्वीय दर्शन, योग र ज्योतिष विद्या भारतमा सिकेर जापानमा व्यवसाय चलाएका छन्। हामी आर्थिक रूपमा विकसित दर्शनमा रमाउन खोजिरहेछौँ, तर विकसित मुलुकका सम्पन्न भनिनेहरू हाम्रो संस्कृति र परम्परामा झ्याम्मिन खोजिरहेछन्। हामीलाई पाश्चात्य गीत, सङ्गीत र जीवनशैलीले दिनानुदिन आक्रमण गरिरहेछ। हामी देखे पनि नदेखे चाहिँ गरिरहेछौँ। विद्वानहरू भन्छन् पाश्चात्य दर्शनमा तन नाच्दछ, तर पूर्वीय दर्शनमा मन नाच्छ। पूर्वीय सङ्गीत सुन्नका लागि हुन्छ, तर पाश्चात्य सङ्गीत हेर्नका लागि हुन्छ। हामी जुन कुरा छोड्न चाहँदैछौँ, हामीले लिन चाहेको कुरासँग अगाएर बाहिरियाहरू हामीले छोड्न चाहेको लिने कसरतमा छन्। उनीहरू जुन कुराको पछि लागेर जे कुरा प्राप्त गरे त्यसबाट पनि सन्तुष्ट हुन नसकेर हामीतिरै फर्किसकेका छन्। तर हामीहरू उनीहरूले काम नलाग्ने ठानेर छोडेको टिप्ने दाउमा छौँ र यसका लागि निरन्तर लागिरहेका छौँ। जापान यात्राको यो अनुभवले मलाई आत्मसन्तुष्टि मात्र दिएन, ठुलो ज्ञान पनि दियो कि हामीसँग सम्पदा छ, शक्ति छ र शाश्वत पक्ष हाम्रो काबुमा छ। त्यसैले संसारको जुनसुकै कुनामा उभिएर गर्वसाथ भन्न कुनै सङ्कोच छैन। मेरो देशको पूर्वीय दर्शन, मेरो देशको गीत, मेरो देशको आफ्नोपन संसारमा भयभरका गीत, दर्शन र मान्यताभन्दा उच्च छ, महान छ र अमर छ। मेरो प्रकृति, मेरो सम्पदा र मेरो हिमालसँग कसैले पौठेजहरू खोज्नु व्यर्थ हुनेछ। मेरा खोला नाला, मेरा पहाड, मेरा ताल तलैया, मेरा गुफा कन्दरा, मेरा वन जङ्गल, मेरा जडीबुडी, मेरा भिर पाखा, मेरो देशको हावापानी, यहाँ बहने हावा, यहाँ पर्ने पानीसँग संसारमा भए जति अरू कुनै कुराको तुलना हुनै सक्दैन। मेरो देशले चुम्ने गरेको सूर्यको पहिलो किरणलाई चुनौती दिने शक्ति अरू कुनै देशले कल्पना पनि गर्न सक्दैनन्। हामी पहाडले धनी छौँ, हिमालले धनी छौँ, दर्शनले धनी छौँ, संस्कृतिले धनी छौँ। हामीले गर्व गर्नै पर्छ नेपालसँग। हामी धन्य हुनै पर्छ हाम्रो माटोसँग। हामीले गौरव गर्नै पर्छ हाम्रो दर्शनसँग। अनि भन्नै पर्छ सानातिना विपन्नताले हामीलाई गिजोलेर हामी बिथोलिए पनि हामीले देख्ने सपना सधैँ नेपालकै होस्, हामीले सोच्ने भविष्य सधैँ नेपालकै रहोस् र हामी नेपाली नै बनेर सदा सर्वदा अनन्त कालसम्म मातृभूमिकै सेवा सत्सङ्गमा जुटिरहन सकौँ। मातृ ऋणको विकल्प यसभन्दा अरू हुनै सक्दैन। हामीले जन्मदै गर्दा फेरेको नेपालकी हावाको, अन्नपातको र यसै धरतीले दिएर पिएको पानीको ऋण तिर्ने अर्को उपाय के होला त? साभार नेपालअरब.com 10 सेप्टेम्बर 2008 साउदी अरब। धन्यवाद।